अब विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रस्त र इमानदार खाकासहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ। मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड लिटर पानी 1 महिनाभित्र सुन्दरीजलमा पुर्याउने लक्ष्य सहित 28 दिनको कम्प्याक्ट योजना सहित अहिले हामी काम गरिरहेका छौँ। प्रक्रियागत गाँठा फुकाएर मात्रै खुसी हुने अवस्था छैन। डिप्रेसनको सदुपयोग र फर्केपछि सिपको सदुपयोग सहितको गुणस्तरीय जीवनका लागि धेरै काम गर्न बाँकी छ, जुन अब हाम्रो प्राथमिकतामा छ। सरकारको नीति तथा कार्यक्रम र बजेटलाई परम्परागत धारबाट भिन्न बनाउनै पर्दछ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने गरी बजेटका सिद्धान्त र प्राथमिकता सकेसम्म फागुनमै पेश गर्ने हाम्रो तयारी छ। त्यसमा प्राप्त सुझाव समेत समेटी नीति तथा कार्यक्रम र त्यसकै आधारमा बजेटलाई अन्तिम रूप दिने गृह कार्यमा म छु। यसबाट नीति तथा कार्यक्रम र बजेटमा सबैको सहभागिता र अपनत्व स्थापित भई कार्यान्वयन पनि सहज हुने मेरो विश्वास छ। यो 1 वर्षको अवधिमा 292 अरब 51 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। अघिल्ला वर्षहरूसँग तुलना गरेर यसलाई उत्साहजनक मान्ने पक्षमा म छैन। देशभित्र लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्न हामीले धेरै काम गर्न बाँकी छ। आगामी वैशाखमा लगानी सम्मेलन अगाडि नै आवश्यक कानुनी र व्यावहारिक सुधार गर्न मैले सरकारवाला निकायहरूलाई क्रियाशील बनाइसकेको छु। यसै आर्थिक वर्षभित्र नेपालको क्रेडिट रेटिङ सम्पन्न हुनेछ। उद्योग दर्तालाई सहजीकरण गर्न सञ्चालनमा रहेको एकद्वार प्रणालीलाई 1 महिनाभित्र साँच्चीकै एकद्वार बनाइँदैछ। यसमा संलग्न निकायका कर्मचारी र पदाधिकारीलाई आवश्यक सम्पूर्ण अधिकार प्रत्यायोजन गरिँदैछ। चाहिने अधिकार नदिने निकाय र पदाधिकारीलाई जिम्मेवार बनाइँदैछ। लगानी बोर्डको कार्यालयलाई अधिकार प्रत्यायोजन गरेर समन्वयकर्ता भन्दा कार्यमूलक बनाइँदैछ। लगानी बोर्डको अब बस्ने पहिलो बैठकबाट नै कानुन बमोजिम यस्तो अधिकार प्रत्यायोजन गरिँदैछ। यो वर्ष पर्यटकको संख्या उल्लेखनीय रूपमा बढेको छ, लगभग रेकर्डकै रूपमा। अहिले सुन्दा अपत्यारिलो लाग्ला, तर क्षेत्रगत तयारी र योजनाबाट अर्को वर्ष हामी पर्यटकको संख्या झन्डै दोब्बर बनाउँछौँ भन्ने मेरो विश्वास छ। लुम्बिनी वरपरको 8 वर्ग किलोमिटरको ग्रेटर लुम्बिनी परियोजना अगाडि बढ्दैछ। ग्रेटर लुम्बिनी अन्तर्गत रामग्राम र कपिलवस्तुको गुरु योजना अगाडि बढिरहेको छ। फरक फरक क्षेत्रका पर्यटकका लागि सरकारले फरक फरक रणनीतिमा काम गरिरहेको छ। ठुलो खर्च भएका पोखरा र भैरवा विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन सकिएको छैन। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्ने साना विमान सञ्चालनको पहल पनि भइरहेको छ। भैरवा र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानहरूलाई इन्धन, टर्मिनल, ग्राउन्ड ह्यान्डलिङ र अन्य सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गरिँदैछ। निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ, भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडेलमा अघि बढाउने विकल्पमा समेत छलफल सुरु भएको छ। सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरे। विश्वकपको तयारीमा कुनै कसर बाँकी राखिने छैन। यो सफलतासँगै अब देशमा खेल पर्यटनको ठुलो आधार तयार भएको छ। त्यसका लागि हामीले पूर्वाधारमा ध्यान केन्द्रित गरेका छौँ। कीर्तिपुर रङ्गशालालाई पीपीपी मोडेलमा विस्तार गरिँदैछ भने मूलपानी, विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिँदैछ। चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाको रूपमा 3 तहकै सरकारको समन्वयमा अगाडि बढाइँदैछ। सरकारले देशको गौरव बढाउने युवा क्रिकेट खेलाडी, प्रशिक्षक र व्यवस्थापन टिमलाई सम्मानसहित पुरस्कृत गरेको छ। दक्षिणी एसियाली र एसियाली खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने 252 खेलाडीलाई मासिक भत्ता पनि उपलब्ध गराइएको छ। यी प्रोत्साहनसँगै सरकारको ध्यान पूर्वाधार निर्माणमै केन्द्रित छ।
ग्रासरुटबाट नै खेलाडी, खेलकुद र खेल पूर्वाधारको विकास गरी खेल पर्यटनको ठूलो सम्भावना हासिल गर्न सरकारले कुनै कसर छाड्ने छैन। म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछ। मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु। अब विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रस्त र इमान्दार खाका सहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ। नेपालका विश्वविद्यालयहरू रित्दिँदै जाने, युवा जनशक्तिसँगै पुँजी पनि पलायन हुने डरलाग्दो अवस्था अन्त्य गर्न तथा शिक्षामा गुणस्तरीय र प्रतिस्पर्धी जनशक्ति देशभित्रै उत्पादन गर्न बहुआयामिक कदम चालिँदैछ। विद्यालय शिक्षालाई प्रभावकारी बनाउन अति जरुरी, तर 7 वर्षदेखि कसैले हिम्मत नगरेको शिक्षा विधेयक मैले संसदमा पेश गरेँ। त्यसका कमी कमजोरी सच्याई छिटै पारित गर्न म प्रतिबद्ध छु। विद्यालयलाई राजनीतिक क्रीडास्थल बनाउन हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। यसमा म आम शिक्षक, राजनीतिक दल र अन्य सरकारवालाको साथ चाहन्छु। भर्ना अगावै सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन सफल भएसँगै अब यसै शैक्षिक वर्षभित्र शिक्षक विद्यार्थी अनुपातमा सुधार गरिँदैछ। 7 प्रदेशमा सुविधायुक्त स्टुडियो निर्माण गरी दुर्गम र दक्ष शिक्षकको अभाव भएका स्थानीय तहहरूमा रहेका विद्यालयहरूलाई आगामी शैक्षिक वर्षदेखि नै सूचना प्रविधिको माध्यमबाट विज्ञान, गणित र अङ्ग्रेजी विषयको पठन पाठन सुरु गरिँदैछ। चिकित्सा शिक्षालाई सस्तो र आम जनताको पहुँचमा पुर्याउन तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी अस्पतालहरूमा नर्सिङ, प्यारामेडिक्स लगायतका शैक्षिक कार्यक्रम सञ्चालनको गृह कार्य भइसकेको छ। शहीद धर्मयुक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई 500 शय्याको अत्याधुनिक अस्पतालको रूपमा विकास गर्न सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। प्रादेशिक प्रयोगशालासँगै सरकारी अस्पतालका प्रयोगशालाहरूको शुल्कमा एकरूपता कायम गरिँदैछ। ज्येष्ठ नागरिकका लागि विशेष स्वास्थ्य सेवा सुनिश्चित गर्न 94 अस्पतालमा जेरियाट्रिक वार्ड स्थापना गरिएका छन्। 2074 सालमा म प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वास्थ्य बिमा ऐन ल्याइएको हो, तर बिमा कार्यक्रम त्यसको भावना र व्यवस्था अनुसार अघि बढेन। अब यसलाई सुधार्दै मेरै कार्यकालमा बनेको ऐन बमोजिम नागरिकको स्वास्थ्यमा पहुँचको संवैधानिक हकको ग्यारेन्टी गर्ने काम उच्च प्राथमिकतामा हुनेछ। स्वास्थ्य बिमा ऐन बमोजिम बिमाको प्रभावकारी कार्यान्वयनको लागि नीतिगत र प्रक्रियागत सुधार, बोर्डको क्षमता अभिवृद्धि, बलियो अनुगमन र मूल्याङ्कन संयन्त्र, बिमाको दायरामा वृद्धि र सबैको आबद्धता, उपचारका लागि अस्पताल लगायतका संरचना र सेवाको गुणस्तरमा व्यापक सुधार र जनशक्ति व्यवस्थापनका लागि सरकार तदारकताका साथ लागिरहेको छ। बिमाको हालको रकमको दायरा बढाइनेछ र आधारभूत बाहेक हाल सञ्चालित सबै निःशुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। स्वास्थ्य बिमालाई केन्द्रमा राखी एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार स्वास्थ्य प्रणालीको विकासमा जोड दिइनेछ। मैले संसदमा सुरुकै दिन गरेको सङ्कल्प थियो सुशासन। देशमा एउटा भिआइपी कल्चर स्थापित भइरहेको थियो। हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञान बनिरहेको थियो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठुलो अनुसन्धान र कारबाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ। कहिल्यै कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए। देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन। यसबाट कानुनको सर्वोच्चता मात्र होइन, लोकतन्त्रकै सर्वोच्चता पनि स्थापित भएको छ। त्यसैले मैले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण भनेको छु। यो क्रम निरन्तर जारी रहनेछ। मिटर ब्याजी र सहकारीका ठगहरू पनि राज्यको नियन्त्रणमा आइरहेका छन्। वर्षौंदेखिको विकृति र व्यथितिको चक्र भत्काउन सरकार उत्तिकै प्रतिबद्ध छ।
एमसेलको सेयर बिक्रीबारे जानकारी पाए लगत्तै अत्यन्त संवेदनशीलताका साथ यो विषयलाई लिँदै छानबिन तथा अध्ययन समिति मार्फत राष्ट्रिय हितको संरक्षण गर्न सरकार प्रतिबद्ध छ। समितिले छानबिन तथा अध्ययनको काम अघि बढाइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। यसबीचमा किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल सुनिश्चित भएको छ। सतह र भूमिगत सिँचाइ आयोजनाहरूबाट थप 21,169 हेक्टरमा सिँचाइ सुविधा पुर्याइएको छ। यस अवधिमा 296 डिप ट्युबवेल र 3,244 स्यालो ट्युबवेल सिँचाइ प्रणालीको निर्माण भएको छ। कृषिमा राज्यको लगानी घटेको छैन तर उत्पादकत्व बढेको पनि छैन। सहुलियत दरमा कृषि ऋण वास्तविक किसानसम्म पुर्याई कृषि क्षेत्रमा उपलब्ध गराइएका अनुदानहरूलाई यसै आर्थिक वर्षभित्र एकीकृत गरी आगामी वर्षदेखि किसानको सूचीकरणका आधारमा अनुदान तथा मल वितरण गर्न सुरु गरिँदैछ। प्रमुख खाद्यान्न तथा तरकारीमा उत्पादनमा आधारित अनुदान प्रणाली लागू गरिँदैछ। दूध किसानहरूको बाँकी बक्यौता 2080 चैत्रभित्र भुक्तानी हुँदैछ। तर यी सुधारले मात्रै पनि कृषि क्षेत्रले फड्को मारिहाल्ने अवस्थामा हामी छैनौँ। कृषिमा अब परम्परागत ढङ्गले सोचेर पुग्ने अवस्था छैन। खाद्यान्न प्रणाली तथा कृषि क्षेत्रको रूपान्तरणको लागि कृषि क्षेत्रमा सरकारी, निजी, विकास साझेदार र सहकारी क्षेत्रको लगानी बढाउन कृषि क्षेत्रमा लगानी दशक 2081 देखि 2091 नै घोषणा गरी अगाडि बढ्ने सरकारको तयारी छ। आगामी असार मसान्तसम्म 30वटा प्रयोगशाला सहितको एकीकृत कृषि तथा पशु सेवा केन्द्रको निर्माण सम्पन्न हुँदैछ। कृषि उपजको बढ्दो आयात, जलवायु परिवर्तन लगायतका कारणले कृषि क्षेत्रमा परेको चाप कम गर्न र प्रमुख कृषि उपजमा आत्मनिर्भरता हासिल गर्न ठुला सिँचाइ आयोजनाको कमान्ड क्षेत्रमा मल बिउको सुनिश्चितता एवं संरचनागत सुधार सहित 17,000 हेक्टरमा चैते धान खेती प्रवर्धन गर्न सरकारको तयारी छ। कृषि उत्पादनको प्रमुख आधार सिँचाइको विस्तार गर्न समग्र तराई क्षेत्र सिंचित हुने गरी नहर प्रणाली विकास गर्ने कार्य प्रारम्भ गरिँदैछ। सरकारी कार्यालयहरूबाट हुने सेवा वितरणलाई सूचना प्रविधिमा आधारित बनाइँदैछ। मेरो पहिलो कार्यकालमा रणनीतिक महत्त्वको रूपमा सुरु गरिएको मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गको रूपमा विकास गरिँदैछ। यसै क्रममा कोशी प्रदेशका सबै जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम सम्पन्न भएको छ। चैतभित्र सबै केन्द्रीय स्तरका सरकारी कार्यालयहरूमा सूचना प्रविधिमा आधारित एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू हुँदैछ। प्रशासन लगायत समग्र शासकीय पक्षमा सुधार गर्न प्रधानमन्त्रीकै अध्यक्षतामा तत्कालै शासकीय सुधार आयोग गठन गरिँदैछ। यस्ता आयोगहरूका अन्तिम प्रतिवेदन प्राप्त भएपछि मात्र कार्यान्वयन लैजाने परम्पराको अन्त्य गरी यसपटक समयबद्ध सुझाव तत्कालै कार्यान्वयन लैजाने र परिणाम दिने सरकारको तयारी छ। निजामती सेवा कानुन र सार्वजनिक खरिद कानुन संसदको आगामी हिउँदे अधिवेशनबाट पारित गरी कार्यान्वयनमा लगिँदैछ। भूमि ऐन र वन ऐनमा रहेको विरोधाभास हटाई तिनलाई विकास मैत्री बनाइँदैछ। संसदमा विचाराधीन विधेयकहरू आगामी हिउँदे अधिवेशनमा पारित गर्न सबै राजनीतिक दलसँग सहकार्य र समन्वय भइरहेको छ। नेपालको शान्ति प्रक्रिया संसारका लागि अनुपम र उदाहरणीय छ। अन्तर्राष्ट्रिय मञ्चमा त्यो तथ्य स्वीकारिएको पनि छ। तर यो प्रक्रियाका केही काम टुङ्ग्याउन भने बाँकी छन्। अब आम सहमतिमै शान्ति प्रक्रियाका बाँकी काम सक्न म कृत सङ्कल्पित छु। नेपालको संविधान, सर्वोच्च अदालतको फैसला, बृहत शान्ति सम्झौता, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता तथा पीडितको सरकारलाई केन्द्रमा राखी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिमा छलफलको क्रममा छ। यसलाई सार्वभौम संसदबाट आम सहमतिले अगाडि बढाउन सकिन्छ भन्ने विश्वास छ। यसबीचमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन तथा विभिन्न आन्दोलनका घाइते तथा अपाङ्गहरूलाई सम्मान पत्रका साथै निःशुल्क उपचार, रोजगारी र जीविकोपार्जनको व्यवस्था गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। साथै जनआन्दोलन र जनयुद्धका क्रममा जीवन उत्सर्ग गर्ने 8,471 जना शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गरेर सम्मान प्रदान गरिएको छ।
शारीरिक क्षमता भिन्न भएर पनि समाजका हरेक क्षेत्रमा योगदान पुर्याइरहेका अपाङ्ग समुदायले भोगिरहेको पीडाप्रति म सचेत छु। उहाँहरूको संवेदनशीलतालाई सरकारले विशेष कार्यक्रम मार्फत सम्बोधन गर्नेछ। मैले प्रधानमन्त्रीको हैसियतमा गरेका विदेश भ्रमणहरूमा नेपालको प्राथमिकता, चासो र आपसी सहकारीका विषय प्रष्ट राखेको छु। भारत र चीनसँग सुदृढ र सन्तुलित सम्बन्ध कायम भएको छ। नेपालको विकास प्रयासमा यी छिमेकी देशहरूको सहयोग र समर्थनमा वृद्धि भएको छ। इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालले खाद्य सुरक्षा र अल्पविकसित मुलुकहरूको समस्या समाधानमा राखेको प्रस्तुतिले संसारकै ध्यान तानेको छ। संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पाएका छन्। मेरो निमन्त्रणा भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र अघिल्लो महिना दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28 मा नेपालको प्रस्तुति फरक र प्रभावकारी रह्यो। यस्तो सम्मेलनमा पहिलो पटक छुट्टै साइडलाइन बैठक आयोजना गरी नेपालले सन्देश दियो। अब जलवायु सङ्कटबाट प्रभावित पर्वतीय देशहरूको आवाजलाई नेपालले नेतृत्व गर्नेछ र COP28 का उपलब्धिको रक्षा र विकास गर्नेछ। जलवायु न्याय र समानताको अवधारणालाई नेपालले अझ प्रभावकारी रूपमा प्रवर्धन गर्ने समय आएको छ। जलवायु सङ्कटको मुख्य कारक रहेको कार्बन उत्सर्जन घटाउन र जलवायु वित्त परिचालन गर्ने दायित्व पुरा गर्न विश्व समुदायले हामीले घचघच्याइरहेका छौँ, घचघच्याइरहनेछौँ। अन्तर मन्त्रालय संयन्त्र र विज्ञ सम्मिलित अन्तर्राष्ट्रिय वार्ता टोली बनाई त्यसलाई पूर्ण म्यान्डेट सहित संयुक्त राष्ट्रसङ्घ लगायतमा बहुपक्षीय वार्ताहरूमा नेपालका प्राथमिकता प्रस्तुत गर्न र अवसर जुटाउन परिचालन गरिँदैछ। यसका साथै कार्बन व्यापारमा पहुँच र जलवायु परिवर्तन सम्बन्धी हरित जलवायु कोष, हानि नोक्सानी लस एन्ड ड्यामेज कोष लगायतमा नेपालको पहुँच बढाउन र छिटो सहयोग प्राप्त गर्न नियमित लबिङ गर्दै देशमा आवश्यक संस्थागत संयन्त्रलाई सुदृढ गरिँदैछ। इजरायलमा हमासको आक्रमणपछि जति तेज गतिमा नेपाली नागरिकको सकुशल उद्धार गरियो त्यो आफैमा एउटा उदाहरण हो भन्नेमा कसैको विमति नहोला। जसरी सुडानबाट 31 जना नेपालीको उद्धार गरियो त्यसै गरी रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूको शीघ्र उद्धारका लागि पनि हामी निरन्तर कूटनीतिक संवादमा छौँ। मेलम्चीको पानी काठमाडौँवासीले उपयोग गर्ने सपना अधुरो रहेको हामी सबैले बुझेका छौँ। मैले मेलम्चीको समस्याका बारेमा सबैसँग छलफल पनि गरेँ। मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड लिटर पानी 1 महिनाभित्र सुन्दरीजलमा पुर्याउने लक्ष्यसहित 28 दिनको कम्प्याक्ट योजनासहित अहिले हामी काम गरिरहेका छौँ। मेलम्चीको दोस्रो चरणको आयोजना बारे पनि संवाद जारी छ। यति मात्र होइन, खानेपानी सम्बन्धी काम गर्ने निकायको संरचनागत सुधार गर्नेतर्फ प्राथमिकता रहनेछ। युगौँदेखि जातीय छुवाछुत र आत्मसम्मानको पीडा खेपेर बाँचिरहेका दलित समुदायको अवस्था लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन अवस्थामा लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन सकेको छैन। दलित समुदायलाई इतिहासदेखि नै हुँदै आएको विभेदको परिपूरण गर्न, क्षतिपूर्ति दिन, विशेषाधिकार दिन राज्यले कन्जुसाइ गर्नु हुँदैन। सामाजिक न्यायको प्रत्याभूति गर्नु संविधानको प्रस्तावनाको मर्मको पहिलो शर्त हो। त्यसैले दलित समुदायको ऐतिहासिक ज्ञान र सिपलाई आधुनिक शिल्पशालाहरू मार्फत संस्थागत र विकास गर्ने, दलित समुदायलाई अरू सरह योग्य बनाउन विशेष कार्यक्रमहरू सञ्चालन गर्ने र हालका संरचनाहरूलाई समेत पुनर्संरचना गरी दलित विकास प्राधिकरणसम्म पुर्याउनेमा म सकारात्मक छु। नेपालमै जन्मेर बुवा आमा नेपाली भएर पनि पहिचानको पीडा झेल्दै बाँचिरहेका लाखौँ नेपाली नागरिकलाई नेपाली नागरिक हुनुको गौरव नागरिकता ऐन जारी भएसँगै प्राप्त भएको छ। यो सँगै गैर आवासीय नेपालीहरूको आफ्नो पुर्खासँग साइनो जीवित राख्न गैर आवासीय नागरिकता वितरणको प्रक्रिया पनि सुरु भएको छ। विदेशमा रहेका नेपालीहरूको मतदान गर्न पाउने आधार सरकारले तयारी अगाडि बढाएको छ। नागरिक जहाँ जहाँ राज्यसँग ठोकिन्छन् ती सबै बिन्दुमा शासकीय सुधार हाम्रो प्रतिबद्धता हो। स्थानीय तह समेतको सहयोगमा माघ मसान्तभित्र जनघनत्वका आधारमा जिल्ला प्रशासन कार्यालयहरूमा
थप जनशक्तिको व्यवस्था गरी राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्ने समयावधि छुट्याइनेछ। राहदानी छपाई कार्यलाई प्रतिस्पर्धाका आधारमा अघि बढाइनेछ। यसै गरी अनलाइनबाटै राहदानी नवीकरणको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको छ। वैदेशिक रोजगारीलाई मर्यादित सुरक्षित बनाउने दिशामा सरकार गठनसँगै केही महत्त्वपूर्ण निर्णय गरिएको यहाँहरूलाई अवगत नै छ। यसबीचमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति कार्यलाई पूर्ण रूपमा अनलाइन गरियो। 2 वर्षे सीमालाई परिमार्जन गरी करार अवधि बमोजिम नै श्रम स्वीकृति दिने व्यवस्था भयो। विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थादेखि टेलिमेडिसिन सेवासम्म उपलब्ध गराइयो। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण एवं राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइयो। यसले वैदेशिक रोजगारमा जाने नागरिकलाई अलिकति सजिलो पक्कै बनाएको छ। तर हामीले प्रक्रियागत गाँठा फुकाएर मात्रै खुसी हुने अवस्था छैन। विप्रेसनको सदुपयोग र फर्केपछि सिटको सदुपयोग सहितको गुणस्तरीय जीवनका लागि धेरै काम गर्न बाँकी छ, जुन अब हाम्रो प्राथमिकतामा छ। देशभित्र श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरी रु 17,350 पुर्याइएको छ। वैदेशिक रोजगारमा गएका, विदेशमा स्वरोजगार रहेका वा स्वदेशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका समेत गरी 9,50,000 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समाहित भएका छन्। वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कसँग जोड्न नसक्दा मिटर ब्याज र चर्को ब्याजको शिकार हुनु परेको। त्यसैले वैदेशिक रोजगारीको प्रक्रियालाई पूर्णतः अनलाइन गरी बैंकिङ प्रणालीसँग जोडिँदैछ।